सबैजनालाई फेरि पनि गुड मर्निङ है, स्वागत छ, वेलकम होइन सबैजनालाई फेरि पनि. आज भनेको चाहिँ बिहान यो भिडियो त अहिले म बनाउने थिइनँ होला होइन, एउटा त्यस्तै कुरो देखेँ क्या, कुरो भयो अनि यसो बनाइदिउँ त भनेर बनाइदिएको छु. यहाँदेखि उता हेरेर हेर्नु न ल कस्तो हुन्छ, केही इन्जोय त गर्ने खालको छैन, स्याड स्याड खालको छ भनौँ न, तर अन्तिममा इन्जोय पनि गर्ने खालकै छ, हेरेर कस्तो हुन्छ भन्नु है त. ठ्याक्कै अहिले म भनेको चाहिँ यहाँ हाम्रो किम्बु छ नि त होइन, घरमा यो किम्बु खाउँला भनेर आएको थिएँ होइन. यहाँ आउँदाखेरि यसो देख्छु एउटा चरा अड्किरहेको छ, यो कागलाई तर्साउन बनाएको हुन्छ नि राखेको यो धागोमा, चरा बसेछ अब यसलाई पनि निकालिन्छ, तर क्या डराइरहेको छ साथी, त टेन्सन नलिने का, म निकालिदिन्छु नि. बिचरा हेरौँ त, यस्तो भएको रहेछ बिचरा, कस्तो आत्तिरहेको हो, कस्तो नौजाले फसेछ, यसलाई निकाल्नु पऱ्यो अब. यसलाई मैले लिएर त आएन, तर कस्तो नौजाले हल्दिएछ नि, हेरौँ न माया लाग्दो भएर बसिरहेको छ, पहिलादेखि हल्दिएको हो, अहिले निकालेर फ्री गरिदिनु पऱ्यो. ल मैले चाहिँ यसलाई फाइनल्ली छोडिदिइसकेको छु होइन, निकालिदिइसकेको छु, अब यसलाई छोडिदिउँ, उडेर जान्छ होला. बिचरा कति दिनदेखि फसेको थियो, अल्झिएर बसिरहेको छ, माया लाग्यो पानीमा, बिचराले कति धेरै खायो अनि डराउनु त यसै पनि डराइहाल्छ, अनि कोतार्न खोज्यो, अनि अब छोडिदिउँ ल, यो जान्छ होला ल. अभि ओ बिचरा त्यो जान्छ कि नआत्तिन, फाइनली लगियो साथै लगेर उड ल. जे होस् त्यसलाई चाहिँ मैले छोडिदिइसकेँ होइन, बुढेर गयो होइन, अब अलिकति आत्तियो र बिचरा कहिलेदेखि त्यत्तिकै अल्झिरहेको थियो पनि, हिजोदेखि त अथवा बिहान कहिले अल्झियो, ठ्याक्कै गएँ होइन, हेर्न जाँदाखेरि हल्दै थियो क्या त्यो, अनि के रहेछ भनेर हेरेँ, बिचरा पुरै अल्झिरहेको छ क्या. अब मकैहरू रोप्दाखेरि कागलाई तर्साउन पनि यता त्यता काम दिन्छ भनेर त राखेको नि त होइन, होइन त कागले सबै सक्छ, अनि त्यो अल्झिएछ क्या, कस्तो ज्यादा डराइराखेर छ नि साथी, त पोइ ढुक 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 भइरहेको थियो, एकछिन त साथै गयो जस्तो चल्दै चलेन नि. जेस अनि बिस्तारै त्यसलाई निकाल्ने अनि उडेर पनि गयो, तर्सा नि कहाँ कोतार्न खोजेर टोक्न खोजेर अनेक गर्दो रहेछ नि गर्न त, जेस जति भए पनि त्यो साथी पनि छुट्यो, खुसी लाग्यो. बिहान बिहानै आज राम्रै काम भयो, जेस एउटा चरा रेस्क्यु गरियो भनौँ न, अब अल्झिएरै होइन त जान्थ्यो होला, म त्यहाँ गएको थिइनँ भने त बिचरा खान नपाएर तिर्खारै मर्ने रहेछ नि त नि, अल्झिएर केही गर्न सक्ने अवस्था थिएन उसको, अब गएँ जियोस् गर्दै खुसी लाग्यो, आजको दिनको सुरुवात राम्रो भयो, आजको दिनको सुरुवात जियोस् राम्रै तरिकाले भयो होइन. अब भनेको चाहिँ म हाम्रो घरदेखि यता कस्तो छ गाउँ हो त थोरै देखाउँछु ल, आज म पनि उता स्कुल जाँदैछु नि त होइन, अब भोलिदेखि स्कुल लाग्दैछ होइन, वैशाख 7 गतेदेखि आज 6 गते हो, अब यति पछाडि चाहिँ लाग्दैछ. अब हाम्रो घरदेखि उता गाउँदेखि घर गाउँ गाउँ त के भन्नु, यसो घर कस्तो ठाउँमा छ त अलिअलि देखाउँछु नि त ल. यो भनेको चाहिँ हाम्रो घरदेखि यता देखिने ठ्याक्क ठाउँ होइन, चौर छ, राम्रो छ नि ठाउँ त, हेरिरहँ जस्तो ठाउँ छ होइन. आज बुधबार होइन, हाम्रो ठाउँ चाहिँ मङ्गलबारे भन्छ तर बुधबार हट लाग्छ क्या, यस्तो ठाउँ छ. घरदेखि उतिर भने कोही ऐसेलहरू टन्न छ होइन, जति जुल्ले आएर खान पनि सक्छ होइन, त्यत्रो धेरै छ, फोकस पनि हुँदैन त मजाले, क्यामेरा अलि लो क्वालिटीको छ कि, त्यस्तै है ऐसेलु छ होइन. यही ऐसेलु खाँदा पाइन्छ, दामी ठाउँ छ क्या, यति मात्रै नभएर यो सबै देखिएको छ सरकारी जग्गा होइन, यसमा चाहिँ जसले आएर हामी जे पनि गर्न हुन्छौँ क्या, जस्तै भनेको घाँस काट्ने भने गाउँमा त त्यस्तै त हुन्छ, फाल्टु के हुन्छ र घाँस काट्ने ओर्ने होइन, यता त्यता गर्ने सबै खालको चाहिँ यहीँबाट गरिन्छ, वस्तु चलाउन पनि पाइन्छ, घाँस पनि जसले गर्न पाउँछ, अनि यो पनि एउटा पार्क जस्तै भनेर बनाउन चाहिँ बनायो, कहिले हो सायदै यो 73 सालतिर बनाएको होला, यो सायदै लगभग 73 सालतिर बनाइरहेको थियो, निकै राम्रो बनाउने, यस्तो त्यस्तो भनेर बनाउन चाहिँ बनाइरहेको थियो होइन, बनाउन चाहिँ ठिक ठिकै बनायो, तर के भन्नु यसको मेन्टेनेन्स चाहिँ गरेन, बाइक किनेदेखि सर्भिसिङ नगरे जस्तै भएको छ यो पनि, ओ बर घामले टल्किरहेको छ, तर आमामा घामले ओ बर टल्किरहेको छ, टिलिक्क देखेको छ होइन, घरदेखि यता यसो बस्ने फोन चलाउने रमित हेर्ने ठाउँ त बवाल छ नि, क्रिसमस ट्री कि के पो भन्थ्यो यसलाई त, त्यो छ, अनि विभिन्न खालका रुखहरू पनि छन् नि, पार्क भनेर बनाउने बनाउन चाहिँ अब पार्क त पार्कै जस्तो भइगयो नि, सबै राम्रोसँगले व्यवस्थापन नभएदेखि यस्तै हो, यो भनेको चाहिँ हाम्रो त हुन्छ नि
गनाउने त मिठो बास्ना दिने फुल कमल कि के हो यस्तो त सेतो सेतो हुन्छ नि हो त्यो हो यस्तो चारतिर बनाएको छ होइन यस्तो बनाएर गएर तल बस्नेसम्म चाहिँ बनाइरहेछ है अनि यता पनि यहाँदेखि गएर माथि छ फेमस त्यतै माथिको ठाउँ छ क्या सबै गएर बस्ने चाहिँ त्यहीँ हो त्यही भएर त्यहाँको चाहिँ फेमस छ इन्ट्री पर हो घर पर देखिरहेको छ हाम्रो बाँसघारी छ होइन यहाँ त्यहीको फुल फुलहरू अलिअलि रोपेको छ फुलहरू त मरेर गएको अनि अहिले त यस्तै क्रिसमस ट्रीहरू छ नि अलिकति डह्रो भनेको त तल कल के भन्ने फुल थियो त्यो फुल चाहिँ अलिकति दामी तरिकाले जागेको छ यसलाई चाहिँ खासै उचाइँदो रहेन क्या मलजल चाहिँदो रहेन त्यत्तिकै मस्तसँग चाहिँ टिल्क भएर साथी फुलिरहेको छ ए त कल के भन्थे अब होला त अब तपाईँहरू पनि जान्दै खोजेर के भन्छ लाइक ज्याक चाहिँ त्यस्तै त्यस्तै भन्दै थियो बस्ने ठाउँ छ जे होस् यो ठाउँमा ऐँसेलो चाहिँ भक्कु खाना पाइन्छ क्या बाहिर बाहिर आयो भने चाहिँ नि धेरै ऐँसेलो छ यस्तो बनाएको छ ठाउँ ठिकै छ घुम्नको लागि राम्रो छ मङ्गलबारे वरिपरि मान्छे यता प्रायः त घुम्न पनि आइरहनुहुन्छ रमाइलो ठाउँ छ नि त पिस ठाउँ त्यही भएर अहिले चराले कोताइरहेको छ कस्तो पोल्दैछ अहिले ल आजको भिडियो चाहिँ यहीँसम्म होइन अब बाँकी भोलि अर्को भिडियोमा हेरौँला अर्को भ्लगमा हेरौँला होइन यहाँसम्म हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद होइन अनि साथमा सब्सक्राइब गरेर च्यानललाई राखिदिइराख्नु ल सजिलो हुन्छ नि पछिलाई नोटिफिकेसन पनि अन गरिदिइराख्नु त्यही गर्दा मैले अपलोड गरेको भिडियोहरू हेर्न पाइन्छ नि त त्यो अगाडि अगाडि आउँदो रहेछ सब्सक्राइब गरेर ठ्याक्क राखिदिनु भयो भने चाहिँ सबैले गरिदिनु होला है साथमै ठाडौँलो लाइक पनि हान्नु है